खरसाङ स्थित दिलाराम चटकपुर निवासी म्याराथन धावक गोर्खे चेली सुश्री प्रीति राई, हामी गोर्खा जातिको गौरव। उहाँले यतिको कलिलै उमेरमा यस्ता धेरै स्थानीय, जिल्ला स्तरीय, राष्ट्रिय स्तरीय धेरै प्रतिस्पर्धाहरूमा अंशग्रहण गरेर तेस्रो, दोस्रो, प्रथम हुँदै धेरै धेरै मेडल, प्रमाणपत्र, ट्रफी अनि सम्मानहरू प्राप्त गरिसक्नु भएको छ। यसपल्टको टाटा मेमोरियल मुम्बई अन्तर्राष्ट्रिय म्याराथनमा लगभग 5,000 भन्दा अधिक धावकहरूलाई उछिन्दै प्रथम भएर सम्पूर्ण गोर्खा जातिलाई गौरवान्वित तुलाएको छ। तर विडम्बना यो छ, उहाँको घरको अवस्था एकदमै दयनीय छ। घरमा प्रीति साथै उहाँको बाबा लगायत दुईजनाको परिवार रहेको छ। बाबाको कहीँ कतैबाट आएको स्रोत छैन। यति ठुलो हाम्रो गौरवलाई सम्बन्धित विभागले अवश्य नै सहयोग गर्नुपर्ने हो। अहिले घरि प्रीतिको प्रतिभालाई कदर गर्दै सहयोग पाउनुपर्छ। आउनुहोस् दर्शक महानुभव, हामीले प्रीतिसँग पनि छोटो विचार लिएका छौँ। म विशेष गरी त्यो मुम्बईको हावाले गर्दा अलिअलि मलाई चिसो लागिरहेको छ। हजुर हजुर। अनि अरू त म ठिकै छ। हजुर हजुर। विशेष गरी है तपाईँ मुम्बई जस्तो एउटा महानगरीमा एउटा म्याराथन मा अंशग्रहण गर्नुभयो पहाडलाई प्रतिनिधित्व गर्दै, है त्यो विषयमा अलिकति त्यो जानकारी गराइदिनुहोस्। सर्वप्रथम त म सबैलाई धन्यवाद भन्न चाहन्छु। अनि मलाई यो मुम्बई म्याराथनमा जानुको लागि जो कोहीले पनि मलाई आर्थिक सहयोग गर्नुभएको छ, विशेष गरी म विक्रम सर जो दार्जिलिङको हुनुहुन्छ, उहाँलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि मेरो मुम्बईको साथी राहुल सिन्हा, अनि जो चाहिँ मलाई एकदमै धेरै सहयोग गर्नुभएको थियो। अनि म यस्तो मुम्बई जस्तै अन्य जग्गामा, अनि म यहाँ दार्जिलिङबाट एक्लै गएको थियो, त्यति बेला मलाई उसले एज अ फ्यामिली मेम्बर जस्तो गरेर मलाई गाइड गरिदिएको थियो। अनि म जब मुम्बईमा पुगेँ तब मलाई केही यस्तो नराम्रो फिल केही भएन, किनकि अहिले त इन्टरनेटमा सबै देखिरहेको छ कि बाहिरतिर गएर त्यो चेलीबेटीतिर केही सेफ फिल भएको छैन भनेर। अनि मलाई पनि अलिकति डर लागेको थियो कि म अब दार्जिलिङबाट एक्लै जाँदैछु, मसँग कोही पनि गएको छैन। एक्चुअली मेरो कोच जानेवाला थियो, मेरो कोच सुवर्ण सुब्बा, उहाँलाई त्यो प्रेसर भएको कारणले गर्दा उहाँ जान सक्नु भएन, त्यसै कारणले म एक्लै गएँ। अनि त्यहाँ गएर मेरो साथी राहुल सिन्हाले मलाई धेरै सपोर्ट गर्यो, अनि मलाई चाहिँ त्यहाँनिर लन्ली फिलनेस चाहिँ भएन। विशेष गरी है त्यो मुम्बई जस्तो एउटा महानगरीमा त्यो एउटा अन्तर्राष्ट्रिय म्याराथन थियो होइन, त्यहाँ लगभग कतिजना जस्तो पार्टिसिपेन्ट थियो होला? त्यहाँ लगभग गरेर त्यहाँ धेरै धेरै पार्टिसिपेटहरू थियो। त्यहाँनिर चाहिँ त्यो 42K चाहिँ खालि केटीहरू चाहिँ 5,000 धेरै गरेको थियो पार्टिसिपेटहरू। यसमा तपाईँ कुन चाहिँ स्थानमा आउनुभयो? यसमा चाहिँ म अल ओभरअल फर्स्ट पोजिसन मैले प्राप्त गरेँ। हजुर हजुर। तपाईँले है अहिलेसम्म कतिवटा यो पहाड समतल लगायत कतिवटा म्याराथनमा चाहिँ अंशग्रहण गरिसक्नुभएको छ? मैले 2017 मेरो फर्स्ट म्याराथन थियो, मेरो फर्स्ट म्याराथन चाहिँ जो कर्सिङ 15 अगस्तमा गर्थ्यो त्यो हो। अनि त्यो बाहेक लगभग मैले अहिले भन्नुपर्दा 30+ चाहिँ मैले गरिसकेको छु। हजुर हजुर। 30+ मैले एउटा त्यो हालैमा भएको डिसेम्बरमा 27 डिसेम्बरमा एउटा पुणे म्याराथन थियो, त्यहाँ त मैले इन्डियालाई रिप्रेजेन्ट गरेर त्यहाँनिर मैले चाहिँ 6th पोजिसन हासिल गर्नु प्राप्त गरेको थिएँ। विशेष गरी है तपाईँले 2017 नै म्याराथनमा होइन, 17 नै म्याराथनमा अंशग्रहण गर्नुहुँदैछ, तपाईँलाई कस्तो भिन्नता लाग्यो? मतलब यो पहाड र मधेस या इन्टरनेसनल कुनै पनि म्याराथनमा अंशग्रहण गर्दाखेरि कतिवटा सुविधा पहाडमा छ या असुविधाहरू छ, जस्तै मधेसमा कस्तो सुविधा असुविधा छ, त्यो भिन्नताहरू? हजुर, भनौँ भने हाम्रो पहाड त एकदमै सानो एरिया हो, त्यही माथि यहाँको रुट पनि एकदमै खराब छ। अनि हामी कुद्दाखेरि बिचमा त्यो ट्राफिकहरूको पनि प्रब्लम छ। हामी जब म्याराथन स्टार्ट गर्छौँ त्यति बेला मान्छेहरू बिचमा आएर डिस्टर्ब गर्छ, अनि त्यति बेला गाडीहरू पनि बिचमा आएर धेरै डिस्टर्ब गर्छ। मैले धेरै जति यो पहाड एरियामा गएको थिएँ अनि म्याराथन गर्नुको लागि, अनि त्यति बेला जाँदाखेरि मलाई धेरै नै असुविस्ता भएको थियो। बिचमा हामी कुदिरहेको छौँ अनि बिचमा गाडीहरू आइरहेको थियो, अनि साथसाथमा मान्छेहरू पनि आइरहेको थियो। अनि प्लेन्स एरियामा के हुन्छ भनेपछि चाहिँ त्यो प्लेन्स एरियामा चाहिँ एकदमै उहाँहरूले जुन टाइममा भन्नुभएको थियो त्यो एक्ज्याक्ट टाइममा स्टार्ट हुन्छ। त्यो उसमा पाहाडमा चाहिँ त्यो हुँदैन, पाहाडमा भन्छ कि 7 बजी 8 बजी स्टार्ट हुन्छ भनेर। अनि हामी त बिहान भोको पेट जान्छौँ, अनि हामी त खाना खाएर कुद्न सक्दैनौँ, त्यो भएर हामी भोको पेटमा जाँदाखेरि
8 बजी 8 बजीको टाइम दिन्छौँ, अनि त्यो उहाँहरू 7-8 बजी चाहिँ भिआइपीहरू त्यति बेला 7-8 बजी आइपुग्नु हुँदैन, अन्त उहाँहरू एकदमै लेट आउनुहुन्छ, हामीलाई 3 घन्टा 4 घन्टा लेट रनिङ गराउनुहुन्छ। तर प्लेन्समा चाहिँ जुन टाइम भने त्यही टाइममा उयो हामी चाहिँ रनिङ स्टार्ट गर्छौँ, अनि साथसाथमा चाहिँ हामी जब रनिङ गरी गर्छौँ त्यति बेला हामीलाई बिचबिचमा पानीहरूको पनि फेसिलिटी हुन्छ, अनि हामीलाई के अब हामीलाई बिचबिचमा खुट्टा भोकहरू लाग्यो होला भनेर त्यो खानेकुरा पनि राखिदिनुहुन्छ, साथसाथमा त्यो मेडिकल फेसिलिटी पनि हुन्छ, अनि हाम्रो ध्यान चाहिँ है यताउता आकर्षित नभएस् भनेर हामीलाई बिचमा डिजीहरू राखिदिएको हुन्छ, बिचमा डान्सहरू गर्ने हुन्छ, त्यो त पाहाडमा हुँदैन। विशेष गरी तपाईँले जुन त्यो मुम्बई जस्तो एउटा ठुलो इन्टरनेसनल म्याराथनमा स्टार्टिङ पोइन्टमा जब तपाईँ हुनुहुन्थ्यो तपाईँलाई कस्तो अनुभव भयो, अनि त्यो तपाईँले फर्स्ट पोजिसन हासिल गर्नुभयो त्यति बेला कस्तो अनुभव भयो, जब तपाईँ स्टार्टिङ पोइन्टमा जब कुद्नुभन्दा अगाडि हुनुहुन्थ्यो त्यति बेला कस्तो अनुभव भयो? एक्चुली यो मैले म मुम्बईमा 42 मेरो फर्स्ट हो लाइफको फर्स्ट म्याराथन, योभन्दा पहिला मैले 21K कुदेको थिएँ, अनि मलाई जब त्यो मुम्बईमा गएर स्टार्टिङ पोइन्टमा जब म उभिएँ त्यति बेला म एकदमै नर्भस थिएँ, किनकि मेरो यो फर्स्ट टाइम 42 थियो, अनि त्यहाँनिर मलाई साथीहरूले भनेको थिएँ कि यहाँनिर कुद्ने धेरै धेरै धाविकाहरू छन् होइन, जो चाहिँ राम्रो राम्रो छन्, अन्त लास्ट इयरमा पनि तिनीहरूले राम्रो राम्रो पोजिसन उयो गरेको छ, हासिल गरेको छ, टाइमिङहरू पनि तिनीहरूको राम्रो छ, तिनीहरूको यो त फर्स्ट होइन, तिनीहरूले 6-7 पल्ट अलरेडी कुदिसकेको छ भन्ने थियो, अनि मलाई अलिकति नर्भस फिल भएको थिएँ होइन, तर मैले मनमा यस्तो सोचेको थिएँ कि अनि तिनीहरूले गर्नु सक्छ भने चाहिँ म चाहिँ किन गर्नु सक्दिनँ, अब आखिरमा म एउटा गोर्खे छोरी हो होइन, हाम्रो यो हाम्रो इन्डियामा जति पनि आर्मीहरू छ तिनीहरू गोर्खे छ, अनि जति पनि बोर्डर एरियामा छ तिनीहरू गोर्खे छ, अनि तिनीहरू चाहिँ आफ्नो लाइफको लागि त्यति सिक्योर छैन तिनीहरूको होइन, तिनीहरू त्यति सेक्रिफाइस गरेको छ आफ्नो उसको देशको लागि, म पनि मेरो अब दार्जिलिङको लागि कुछ न कुछ अब राम्रो हासिल गर्छु, म गोर्खे छोरी एउटा आफ्नो नाम अगाडि बढाउँछु, आफ्नो स्टेटको आफ्नो डिस्ट्रिक्टको नाम अगाडि बढाउँछु भनेर त्यति बेला मैले आफैलाई मोटिभ गरेँ। पहिलो पोजिसनमा जित हासिल गर्दा कस्तो अनुभव? मलाई पहिलो पोजिसनमा जित हासिल गर अन्त मलाई भनौँ भन्दा मैले सोचेको थिइनँ कि मैले यो फर्स्ट पोजिसन हासिल गर्छु भनेर, अनि मलाई जब मैले थाहा पाएँ कि म फर्स्ट भएछु होइन, त्यो पनि ओभरअलमा फर्स्ट भएछु, त्यो मेरो टाइमिङ पनि एकदमै राम्रो आएछ भनेर मलाई एकदम धेरै खुसी लाग्यो कि मैले अब यति दुःख गरेर मैले यहाँबाट बम्बई गएको थिएँ होइन, अनि त्यो दुःख गरेको अनुसार चाहिँ मैले आफ्नो सक्सेस चाहिँ हासिल गरेँ अनि खुसी लाग्यो है। मतलब जुन प्रकारले अब तपाईँ जब म्याराथनमा जाउ कुद्नुभन्दा अगाडि पहाडका अरू चिनाजानाहरू को को थियो, मतलब तपाईँको साथीहरू यहाँ दार्जिलिङबाट? यहाँबाट मैले एकजना दिदी भेटेको थिएँ, तर उहाँ चाहिँ यस्तो पाहाडमा बस्नु हुँदैन, उहाँ चाहिँ कलकत्तामा बस्नुहुन्छ, अनि उहाँले पनि मलाई भन्नुभयो तिमी आएको रहेछौ हाम्रो दार्जिलिङबाट, राम्रो गर, अरू जग्गातिर तिमीलाई राम्रो गर्छौ, योपालि पनि राम्रो गर भनेर उहाँले पनि थोरै हौसला दिनुभएको थियो। विशेष गरी है तपाईँको भावी योजनाहरू फ्युचर प्लानहरू के के छ भनौँ भने, मेरो फ्युचर प्लान चाहिँ यस्तो छ कि म अहिले 22 इयर्स पुगेँ होइन, अनि मेरो लाइफ चाहिँ पुरा म रनिङमै सेक्रिफाइस गरिसकेको छु, मेरो लाइफ भन्यो मेरो जब भने पनि जे भने पनि मेरो रनिङ हो होइन, अहिलेसम्म म जति पनि जग्गा गएको छु मैले दार्जिलिङलाई रिप्रेजेन्ट गरेर गएको छु होइन, तर म जहाँ पनि गएको छु हारेर आएको छुइनँ, दार्जिलिङको नाम राखेर आएको छु, तर बिस्तारै बिस्तारै मेरो लाइफ उयो एज अगाडि बढ्दै जाँदैछ होइन, मेरो यस्तो छ कि सोच म चाहिँ एक दिन उसलाई दार्जिलिङलाई मात्रै होइन मेरो भिलेजलाई मात्रै रिप्रेजेन्ट गरेर होइन, म चाहिँ इन्डियालाई रिप्रेजेन्ट गरेर इन्टरनेसनल खेल्न जाने मेरो इच्छा छ। हजुर, विशेष गरी अब म्याराथन धावकहरूको एउटा अल्ट्रा म्याराथन भन्छ होइन, अल्ट्रा म्याराथनमा सायद पाहाडबाट एउटा रोशनी राई मात्रै हुनसक्छ होला, अल्ट्रा यो म्याराथनको लागि तपाईँले के कस्तो उयो कदमहरू चाल्नुहुँदैछ? अल्ट्रा म्याराथनको लागि अन्त एक्चुअली त म त हाफ म्याराथन रनर छु, मेरो मेन इभेन्ट चाहिँ 21 किलोमिटर हो, अनि अल्ट्रा म्याराथन गरेँ मेरो एज पनि पुगेको छैन, मेरो एज खालि 22 इयर्स हो, अल्ट्राको लागि चाहिँ एक्चुअल एज चाहिँ 30+ हुनुपर्छ, र पनि मैले ट्राई गर्दैछु होइन, अनि अहिले जति पनि हाम्रो गोर्खेहरू रनिङमा हुनुहुन्छ अल्ट्रामा जानुभएको छ उहाँहरूले चाहिँ त्यति राम्रो पोजिसन हासिल गर्नुभएको छैन होइन, म अहिले चाहिँ अब यो 30+ भएर पनि म अहिले कोसिस गर्छु नि कहाँ अल्ट्राको लागि, अनि म चाहिँ त्यो कोसिस गरेर चाहिँ एक दिन चाहिँ मेरो दार्जिलिङ र मेरो गोर्खेलाई चाहिँ अब नम्बर 1 पोजिसनमा ल्याउने ट्राई गर्छु। हजुर, विशेष गरी है अब यो जुन तपाईँहरू जस्तै म्याराथन
खेलमा संलग्न हुने कतिजना साथीहरू छ, उहाँहरूको निम्ति आफ्नो स्वास्थ्यको लागि है फिट राख्नको लागि तपाईँले के सुझावहरू दिन सक्नुहुन्छ? हजुर, यो म्याराथन स्पोर्ट्स भन्ने एउटा यस्तो स्पोर्ट्स हो कि जोमा चाहिँ कि घरिको हाम्रो किडनी जानु सक्छ, घरिको हार्टबिटको प्रब्लम हुन्छ, घरिको ब्याकबोन्सको प्रब्लम हुन्छ, होइन? अनि म उहाँहरूलाई यो भन्न चाहन्छु कि उहाँहरू चाहिँ आफ्नो टाइम टु टाइम अब यस्तो सुत्ने टाइम आफै उठ्ने त्यो फिजिकल फिटनेसको उयो गर्नु भनेर राम्रो गर्नु भनेर विशेष गरी है अहिले पहाड भरि या तपाईँको यो च्यानल हेरेर बसिरहनु भएका गोर्खे सन्तान दाजुभाइ दिदीबहिनीलाई के भन्न चाहनुहुन्छ? म सबैलाई यो भन्न चाहन्छु कि हामी जस्तै म जस्तै अरू पनि खेलाडीहरू हुनुहुन्छ होइन, जो चाहिँ अब अगाडि बढ्नु कोसिस गर्नुहुन्छ। अन्त हाम्रो पाडामा चाहिँ यस्तो छ भने के छ भने जो मान्छे अगाडि बढ्नु चाहन्छ उहाँलाई चाहिँ उयो सपोर्टै गर्दैन, अनि जो जो अब जो जो चाहिँ अगाडि बढ्ने इच्छा छ उहाँलाई चाहिँ सपोर्ट गरिदिनु भन्ने चाहिँ म चाहिँ उयो गर्छु। विशेष गरी स्पोर्ट्समा खेलाडीहरूको निम्ति है यो म्याराथन धावकहरूको निम्ति पहाडमा एउटा लोकल सेल्फ गभर्मेन्ट है या कुनै पनि जिटिए या गभर्मेन्टले चाहिँ कस्तो कस्तो सुविधाहरू है अब व्यवस्था गरिदिनु पर्ने हो जस्तो लाग्छ तपाईँलाई? फर्स्ट अफ अल त भनौँ भने हाम्रो यो पहाड एरियामा एउटा स्टेडियम छैन, अन्त त्यही अब एउटा फोर साइड त्यो 400 मिटरको स्टेडियम बनाइदियो भने चाहिँ हाम्रो खेलाडीको लागि त धेरै राम्रो हुन्छ, किनकि अहिले यो पहाड एरियाबाट धाविकाहरू धावकहरू पुरै निस्किसकेको छन्, अनि उहाँहरू बाहिर बाहिर गएर आफ्नो दार्जिलिङको लागि रनिङ गरिरहेको छन्। म चाहिँ त्यो भन्न चाहन्छु कि फर्स्ट अफ अल स्टेडियम बनाइदिएछ, अनि सेकेन्डमा चाहिँ अब यस्तो रनिङ गर्नुको लागि त हामीलाई फर्स्ट अफ अल इम्पोर्टेन्ट हाम्रो डाइट हो, अनि त्यो डाइटको लागि पनि हामीलाई अलिक सपोर्ट गरिदिए जाओस् भन्ने चाहन्छु। विशेष म्याराथन क्षेत्रमा लाग्नेहरूले चाहिँ खानपिनमा कस्तो डाइटमा चाहिँ के खानुपर्ने कस्तो खानुपर्ने तपाईँले अलिकति सुझाउ दिनुहोस्? एक्चुअलमा म्याराथन भन्नुपर्ने त्यो धेरै किसिमको छ, एउटा 21K अनि त्यो 21Kको लागि चाहिँ ज्यादा कार्बोहाइड्रेट चाहिन्छ, अनि त्यहाँ एउटा 42 जो चाहिँ अल्ट्रा म्याराथन भन्छ उनीहरूको लागि चाहिँ प्रोटिन चाहिन्छ। अनि म पनि एउटा हाफ म्याराथन रनर छु, तर मेरो खाना चाहिँ अहिले नर्मल छ, किनकि म त्यस्तो खानेकुरा त्यो प्रोटिनको लागि त्यस्तो पैसा उयो इन्भेस्ट गर्न सकिरहेको छुइनँ। है विशेष गरी अब त्यो मुम्बईमा तपाईँले कति किलोमिटरको दुरी अब भनौँ न है म्याराथन गर्नुभयो? मुम्बईमा मैले 42.195 फुल म्याराथन। हजुर, कति टाइम लाग्यो त्यसलाई? मलाई त्यो हासिल गर्नु 3 घन्टा 16 मिनट। हुन्छ है बहिनी प्रीति बहिनीलाई धेरै धेरै आउने दिनहरूको धेरै धेरै शुभकामना। उहाँलाई अहिले हालैमा टाटा मेमोरियल म्याराथनमा जुन प्रकारले उहाँले फर्स्ट पहिलो स्थान प्राप्त गर्नुभएको छ उहाँलाई धेरै धेरै बधाई साथै शुभकामना दिँदै हुन्छ।